तिम्रो रूप तिम्रो भैँस सुन्दर सुकुमारी तिम्रो रूप तिम्रो भैँस सुन्दर सुकुमारी भगैचाको मले हुमा तिमी फुलभरि त्यही आफ्नो अब इच्छा चाहिँ चाहना अब जब राति बुढी दादी भने जस्तो अब तिहारले हुन्छ हुन्छ ठिकै छ तपाईँले रिक्वेस्ट गरिदिनु भयो है हेर्नुहोस् राखिदिनु भयो त तपाईँले ओहो र भनेको त यस्तो हो होइन जसको र छातीमा र हुन्छ त्यसको एकदमै दम हुन्छ अरे भन्ने ठुलो हुन्छ कसैको मोटो हुन्छ कसैको लामो हुन्छ कुनै बन्दुक तहरू त्यस्तो हुन्छ देख्नु भएको छ त्यसलाई बन्दुकहरू कस्तो कस्तो प्रकारको हुन्छ अब तपाईँको रितु रितु छु म छैन कुनैहरू चहना सुन्ने सुन्ने भोमन दिलै सके सबै जिउने वहना नमस्कार आदरणीय दर्शक बहिनी यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन सदा अझै रमाइलो रो कुराकानीको साथमा फेरि पनि म उपस्थित भइसकेको छु आज रमाइलो रो कुराकानी गर्नको लागि मसँग ह्यान्डसम एन्ड डेसिङ मान्छे हुनुहुन्छ होइन नव प्रतिभा गायक हुनुहुन्छ मसँग आज कुराकानी गर्नको लागि प्रदीप मगर हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ चा। नमस्ते नमस्कार एकदमै विशेष धन्यवाद दिन चाहन्छु साथ इन्टरटेनमेन्ट युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै नमस्ते नमस्कार तपाईँलाई पनि एकदम नमस्ते एकदमै सन्चै हुनुहुन्छ नि होइन म एकदमै आरामै छु अहिलेसम्म अब बाँचेकै छु भन्नुपर्छ है मान्छे त ह्यान्सम हुनुहुन्छ हुनुहुन्छ झन् कालो चस्माले झनै ह्यान्सम देखाइदिएको छ नि तपाईँलाई अब तपाईँको जुन अब तपाईँको हेर्ने आँखा होइन हजुर हो उहाँ नै अब त्यही नै भन्छ तपाईँको हेर्ने ज जस्तो तरिकाले हेरिदिनु हो त्यस्तै अब तपाईँको हेर्ने दृष्टिकोण नै राम्रो आँखा नै राम्रो भन्नुपर्छ है त्यसको लागि धन्यवाद तपाईँलाई अब चाहिँ हामी तपाईँ गायक पनि हुनुहुन्छ होइन आधुनिक गायक हुनुहुन्छ हामी एउटा गीत सुन्छौँ त्यसपछि अनि रमाइलो कुराकानी गर्छौँ कुन गीत सुनाउनुहुन्छ आफ्नै गीत सुनाउनुहुन्छ या अन्य कसैको फर्स्ट अफ अल त म मेरो आफ्नै एल्बमको गीत गाउन चाहन्छु योभन्दा पहिला मैले थुप्रै थुप्रै गीतहरू गाइरहेको थिएँ बाहिरै बाहिरै यति अब अब सोसियल मिडियामा चाहिँ अब अलिक बाहिर आउनु नसक्यो मात्रै होइन uh -huh. पहिला पहिला म बचैदेखि म गुन्जिरहेको थिएँ अब सर मिसहरूले एकदमै गाउँको साथीहरूले अब सर अग्र सरहरूले चाहिँ मलाई एकदमै गाउनुपर्छ यही क्षेत्रमा के अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँहरूले पनि मलाई एकदमै जागरुक एउटा सल्लाह दिनुहुन्थ्यो आशीर्वाद दिनुहुन्थ्यो uh -huh. अनि फेरि म रोल्पादेखि अब गीत गीत सङ्गीत नै केही गर्नु सक्छु कि भन्ने हिसाबले काखानी काखानतिर छिरेको अवस्थामा चाहिँ मैले योभन्दा अगाडि एक वर्षभन्दा अगाडि मैले एउटा आफ्नै एल्बम निकालेको छु यो चाहिँ लभ सङ हो आधुनिक नै भन्नुपर्छ होइन कस्तो खालको गीत अलिकति हुन्छ हुन्छ एकदम अवश्य सम्पूर्ण दर्शकहरूलाई म एक यहाँदेखि नै मनमूर्तिदेखि नै यो गीतलाई चाहिँ म तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु फर्स्ट अफ अल त कार्यक्रम प्रस्तुततालाई एकदम मनैदेखि नै धन्यवाद दिन चाहन्छु अनि हाम्रो है क्यामराम्यानमा साथ दिँदै हुनुहुन्छ हाम्रो दिदी दिदीलाई पनि एकदमै थ्याङ्क यू यसै गरी म मेरो आफ्नो एल्बमलाई अगाडि बढाउन गइरहेको छु मेरो आफ्नो गीत रहेको छ तिमीलाई हेरेर हेरेर अगाउँदिन भन्ने एउटा लभ सङ चाहिँ तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु यहाँ चाहिँ हाम्रो फिमेल भर्जन फिमेल सिङ्गर चाहिँ हाम्रो अनुपमजी हुनुहुन्छ उहाँसँगै मैले डिट गरेर गएको छु ओके म छोटो मिठो तपाईँहरूले चाहिँ राम्रो नराम्रो गाना एकदम एकदम सुनिदिनु होला है त तिम्रो साथ छोडेर हात तिम्रो साथ छोडेर पढाइको हात म तिमीलाई हेरै हेरेरै म तिमीलाई हेरेरै हेरेरै म तिम्रो रूप तिम्रो हो वैशा सुन्दर सुकुमारी तिम्रो रूप तिम्रो हो भैँस सुन्दर सुकुमारी बगैँचाको हुमा तिमी फुलबारी बगैँचाको माली हुमा तिमी फुलबारी तिम्रो साथ छोडेर पराईको हात समाउदिन म <stressing> तिमीलाई हेरेरै हेरेरै नमस्ते निकै नै राम्रो निकै नै मिठो गीत है आवाज पनि त्यत्तिकै राम्रो मान्छे पनि त्यत्तिकै ह्यान्डसम अनि कसैको रूप हेरेर चाहिँ अगाउनु भएछ छैन त्यो अब अगाउनै बाँकी छ है अब कुराकानी गरिहाल्यौँ होइन अलिकति रमाइलो खालको कुरा पनि गरौँ गीत सङ्गीत चाहिँ छँदैछ माया प्रेममा चाहिँ कतिको पढ्नु भएको छ हजुर हजुर अहिले म एकछिन एकछिनमा कल ब्याक गर्छु सरी कसैको चाहिँ कसैको फोन चाहिँ होइन त्यस्तो त हुनै पऱ्यो होइन हो त्यो एकदम सही कुरा हो माया गर्नु होइन एउटा म चाहिँ आफ्नो ट्रोबाटै होइन माया गर्नु भनेको अब त्यही त हो अब आफ्नो आफन्तहरूलाई होइन आफ्नो अब साथीहरूलाई आफ्नो अब गुरुहरूलाई गरिने एउटा नाइ नै त्यो त भइहाल्यो होइन त्यो बाहेक पनि माया हुन्छ नि अर्को माया के जब उमेर पुगेपछि अलिकति मनभित्रबाट आउँछ नि बाहिर हजुर त्यस्तो माया चाहिँ गर्नुभएछ पाउनुभएछै छैन अहिले पाइरहेको छु है प्रशस्त पाइरहनु भएको छ निकै नै अब डोले सोले हुन्छ नि अब जिम सिम गरेर अलिक बढी बनाउनु भएको छ होइन ट्याटु साटो हाल्नु भएको छ के को लागि यो चाहिँ यो चाहिँ मेरो आफ्नै सोख भन्नुपर्छ अब यो चाहिँ अरू कसैलाई देखाउँछु अब कसैले मन पराउँछन् तेतो भन्ने हिसाबले चाहिँ होइन के अरे होइन मेरो आफ्नै जो आपने आ, अब आफ्नै यो के भन्छ होबी भन्छ नि आफ्नो चाहनाहरू अब हुन्छ हुँदो रहेछ अब त्यही हो कसैलाई तेतो हान्नु अब मन नपराउ मन नपराउनु सक्छ कसैलाई पढ्नु पनि सक्छ होइन यो मेरो आफ्नो जस्तो अब इच्छाले त्यो बनाउनु भएको तपाईँले आफ्नो बडी चाहिँ त्यसरी बनाउनु भएको नत्र त अहिले अहिलेको चलन भनेको त एकदम बडी बनाउने अनि केटीहरूलाई एकदम पट्याउने हुन्छ नि अलिकति केटीहरूले हेरोस् मलाई भन्ने अझ रुख त ह्यान्डसम भयो भयो बडी पनि अझ अझै कसिलो भयो भने अझै हेर्छन् केटीहरूले भन्ने छ नि के लाग्छ अब त्यो अब म अरूलाई म यो गरिदिनँ कम्पेयर गरिदिनु अरूको सोचाइमा के हो के कस्तो हुन्छ होइन जहाँसम्म मलाई चाहिँ मे म एकदमै एकदमै नरम खालको मान्छे म मा एकदमै सोझो खालको मान्छे होइन uh -huh. म मा त्यो अरू घोडा चल्यो भन्नेमा आफ्नै दोहोरी चढ्नु भएन uh होइन -huh. जस्तो आफ्नो औकातमा आफ्नो हैसियतले अब म चाहिँ नै अब कतिको गर्न बन सक्छु भन्ने खालको एउटा जुन अब राखिरहेको हुन्छ आफ्नो जुन अब कुराहरू होइन आफ्नो uh -huh. मानसिकतामा आफूले जस्तो गर्ने खालको कुराहरू हुन्छन् त्यो <tinyo, tinyo>, गायन म कतिको गर्नु गर्नुभएको छैन छैन अहिलेसम्म कसैलाई गर्नुभएको छै छैन निकै गर्नुहुन्छ पनि भन्नेको हामीले सुनेको म यस्तो सबैजनालाई सम्मान गर्छु सबैजनालाई म रेस्पेक्ट गर्छु त्यति नै हो गर्छु भन्नाले नै अब जिम गर्छु होइन त्यही हो गर्नु कति कतिजनालाई गरिसक्नु भएको छ अहिलेसम्म हुन्छ नि अब धेरै होला नि साथीहरू होइन मैले धेरै चाहिँ होइन म जेस्

तपाईँको आवाजमा गीत सुन्न चाहनुहुन्छ होला अब अर्को गीत गीत कुन म प्रमोद खरेल हाम्रो आदरणीय म उहाँलाई एकदमै उच्च सम्मान गर्छु हाम्रो इन, साथ इन्टरटेन्मेन्ट युट्युब च्यानललाई पनि पक्कै पनि अवश्य नै हुनेछ मेरो आदरणीय अग्रज मेरो आदरणीय गुरु नै भन्नुपर्छ होइन प्रमोद खरेलज्यू तपाईँ जहाँ रहनुहोस् खुसी रहनुहोस् मस्त रहनुहोस् है एकदमै कामना गर्छु म उहाँकै एउटा गीत याद गर्न पनि कोही न कोही न कोही न कोही त चाहिँदो रहेछ है त्यो गीत म एकदमै सुन्छु र पनि म आफै एकदमै मन एकदमै म गाउँछु एकैछिन निकै फोन आइरहेको छ तपाईँको होइन होइन त्यो गर्लफ्रेन्ड भन्दा नि यहाँनिर ए भयो लिनु के भयो ल गीत गाउँ ल अब तपाईँको आवाज सुन्छौँ हुन्छ गीत गाइहाल म गीत गाउँछु यो चाहिँ हाम्रो अग्रज कलाकार हाम्रो फर्मर खरेलजीको आवाजमा चाहिँ थोरै जानी नजानी कभरसँग गर्नु गइरहेको छु कृपया सबैजनाले मजाले हुनेछ मैले आशा गरेको छु सुरु गरेँ एकदम एकदम हेद <coughs> हिद हे पनि कोही न कोही त चाहिँदो रहेछ चा। यद गर पनि कोही न कोही त चाहिँदो रहेछ कुनै चा। मोडमा साथी पाइदो रहेछ कुनै मोडमा साथी पाइँदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ कति भयो yeah. अब यो क्षेत्रमा लाग्नुभएको <coughs> भनौँ न साङ्गीतिक क्षेत्रमा लाग्नुभएको धेरै भयो कि भर्खर भर्खर के हो कसो गुन गा, हो यो सङ्गीत म पहिला सानो हुँदाखेरि पनि गाउँथेँ होइन गुनगुनाउँथेँ पहिला पनि अलिअलि गा गाउँथेँ पनि होइन यो चाहिँ पछि म एक वर्ष भयो म चाहिँ एकदम निरन्तरता गरेको चाहिँ होइन गीतहरू अब एल्बमहरू निकाल्ने चाहिँ मैले कोसिस गरेर आएको छु अब हेरौँ अब सङ्गीत होइन सबैजनाले अब त्यो मन पराइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु यति नै हो अब गाउँदैछु अब कतिको अब साथ सपोर्ट पाइन्छ कतिको आफूले अब आफूले पनि गर्नुपऱ्यो यो सङ्गीत क्षेत्रमा होइन अब अरू अरूले साथ दिन्छ भनेर आफ्नै आशमा चाहिँ बस्नु भएन होइन आफ्नो स्ट्रगल हो स्ट्रगल गर्दै जानुपर्छ भोलिको दिनहरू त अब राम्रो हुँदै जान्छ राम्रो हुँदै गएपछि दर्शकहरूले आफै अब मन पराउनु हुन्छ हुँदैछ कतै सिक्नु भएको छ कि छैन के छ कस्तो छ अहिले प्रतिस्पर्धा छ अहिले सिक्नुपर्छ किनभने अब अहिले चाहिँ म गुरु मार्फत चाहिँ मैले केही पनि सङ्गीत लिएको छैन यो चाहिँ मेरो आफैले बेसिकली म आफै सिक्दै पनि गरेको छु गड गिफ्ट गड गिफ्ट अब गड गिफ्ट चाहिँ नभनु होइन मेरो भोइस चाहिँ अब त्यही आफ्नो अब इच्छा चाहिँ चाहना अब जब राती बुढी दादी भने जस्तो अब अब मेरो उमेरहरू अझ अझै बढ्दै गयो होइन म नि अब तातिँदै गयो नि त अब यस्तो बेलामा चाहिँ म सानैदेखि गीत गीत क्षेत्रमा गएको भए पक्कै पनि सायद यो अहिलेसम्म के यो उस रियालिटी सो रिलि रियालिटी सोतिर जान्थेँ होला केही अगाडि मेरो पाइलाहरू बढ्थ्यो होला होइन अहिले चाहिँ जो छैन अब जस्तै अहिले त धेरै रियालिटी सोहरू छ होइन त्यस्तोमा चाहिँ सहभागिता जलाउनु भएछ कि छ कि छैन के छ कस्तो छ यो गत वर्षमा छ नि त अहिले त धेरै एकदम छ एकदम अवश्य पनि गत वर्ष म दबाई द वोइस नेपालमा जाने भन्ने सोच गरेको थिएँ त्यहाँनिर अलि अब प्राविधिक कारणले अलि अब वातावरण चाहिँ अनुकूल नभएर नि म जानु पाएन त्यसपछि अप्ठ्यारो द भोइस अफ नेपालदेखि लिएर तपाईँको नेपाल, नेपाल आइडल सिजन थ्रीको लागि मैले ट्राई गरेको थिएँ uh -huh. त्यहाँसम्म म गएको थिएँ अलिकति अब त्यही भोइस अलिकति अब रियाजहरू नपुगेर चाहिँ अब म त्यहाँसम्म पुग्न सकेन मेरो दुर्भाग्य नै भन्नुपर्छ तर गीत सङ्गीत भनेको अब निरन्तरता नै गरिरहेको छु अहिलेसम्म दिनमा कति घन्टा जति रियाज गर्नुहुन्छ के छ कसो छ अहिले त गायिकाहरूले रियाज गर्नुहुन्छ नि कति घन्टा गर्नुहुन्छ तपाईँ रिसेन्टली म के अरे अहिले अब दुई घन्टा एक घन्टा अब रियाज गर्न रियाज चाहिँ गर्छु साधना नै धेरै नै गर्छु अहिले अब ड्युटी अब प्राय मेरो ड्युटी नै हुन्छ साथ टु साथ होइन uh -huh. बाह्रभन्दा ड्युटीमा पनि रहेर रहे पनि म जे गुनगुनाइराख्छु अनि त्यहाँको uh -huh. शर्मिसहरूले शर नि म्याडमहरूले पनि भन्दै हुन्थ्यो वा तपाईँको भोइस एकदम राम्रो छ uh -huh. तपाईँ भोलिको दिनमा तपाईँ एकदमै उदायमान गायक हुनुहुनेछ हाम्रो आशीर्वाद भनेर चाहिँ उहाँहरूले एकदमै मलाई प्रेरणा दिनुहुन्छ माया दिनुहुन्छ खुसी लाग्छ है थ्याङ्क uh -huh. ला, okay. ला, ल ओके ल ठिक छ एकदमै राम्रो तपाईँको आवाज छ होइन त पक्कै पनि तपाईँले त पानी पर्न लागेको जस्तो देख्नुभयो होला किनभने कालो चस्मा लगाइरहनु भएको छ यो चस्मा मैले अब झन् हाम्रो दर्शक दिनहरूले हेर्नुहुन्थ्यो होला तपाईँको फ्यानहरूले जति पनि महिला फ्यान हुनुहुन्छ उहाँहरूले अझै अझै चस्मा बाहेक पनि अझै ह्यान्डसम हुनुहुन्छ भनेर चाहिँ भन्नुहुँदैछ कि तपाईँले के छ चस्मा फुकाल्न चाहनुहुन्छ या राख्ने यतिकै लगाउन चाहनुहुन्छ यस्तो हो यो चस्मा कस्तो भन्नाले अब अलिक अब घाममा हिँड्दाखेरि हिँड्दुट गर्दाखेरि अब अहिले त अब यो तपाईँको अब गाडीहरू होइन धेरै नै अब रूप प्रस्तुत एकदमै सबै तरिकाले अब धुवाहरू उठ्छ होइन अलिकति सेफ होस् भन्ने तरिका धुलो त छैन नि त अहिले चाहिँ छैन त्यो त्यो

छातीमा रङ हुन्छ त्यसको एकदमै दम हुन्छ अरे भन्ने कुरो मैले सुने हो तर मेरो मगर म चाहिँ मगर पऱ्यो मेरो छातीमा चाहिँ रङ अहिलेसम्म निस्किएकै छैन अनि छातीमा त तपाईँलाई राम्रो लाग्छ भयो अरू कुन पार्टमा चाहिँ राम्रो लाग्छ कपाल कपाल यस्तो हो काखीको नि मलाई खासै मन पर्दैन मेरो यो जस्तो केसहरू भन्दाखेरि चाहिँ होइन कपालहरू भन्दाखेरि चाहिँ एकदमै सिल्की चाहिँ मनपर्छ मेरो आफ्नो आफ्नो त अब सिल्की छैन होइन अलिअलि चाउमिन जस्तो जा चाउमिन टाइप पनि आउँछ तपाईँले भयो कपालको माथिदेखि माथिको मनपर्छ भन्नुहाल्नुभयो भयो तलको चाहिँ मनपर्छ कि पर्दैन कि अब तलको अब यस्तो हो अब खुट्टातिरको होइन बुढी अङ्गलातिर आएको योहरू चाहिँ अब म त्यो काटिराख्छु त्यो खासै मन पर्दैन पनि त्यहाँनिर अलिक यो यतातिरको त्यो के भन्छ तिग्रातिरको छा के भन्छ रङहरू चाहिँ एकदमै काट्छु भएको क्लिन एकदम म चाहिँ एकदम क्लिन अब सानैदेखि म अलिक सरसफाइमा ध्यान दिने मान्छे गेट अफ द अब यस्तै हो होइन अब न्यून स्तरमा भयो अब के अरे फ्यामिली पनि अब अलिक अब घर परिवारमा अलिक नराम्रो अब भनौँ न अब कमजोरी होइन आर्थिक कमजोरी भएको हिसाबले चाहिँ म गेटअपमा चाहिँ खासै ध्यान दिँदैन दी अब जति अब लुगा चेत्ते भए पनि हेर्नुहोस् है मैले त्यसलाई चाहिँ होइन त्यसलाई धोएर हुन्छ कि के गर्नु हुन्छ म सफा चाहिँ म बस्छु है अब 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 तपाईँ जवान पनि हुनुहुन्छ होइन उमेर पनि छ अब बन्दुकहरू पनि पड्काउनु भएको छ कि छैन के छ अब जवान मान्छेले त गएर हुन्छ नि सिकार गर्ने बन्दुक आफ्नो बन्दुक पड्काउने त्यो मौका पाउनु भएको छैन म सानो हुँदाखेरि हाम्रो दाई हुनुहुन्थ्यो उहाँले चाहिँ बारुदहरू त्यो काठको त्यो भन्डुहरू बना बनाउनु हुन्थ्यो अनि पहिला पहिला त्यो बन्नुभएर चाहिँ एकदमै मन पर्ने होइन आफूलाई आफ पनि पड्गाऊ पड्गाऊँ जस्तो लाग्ने होइन त्यो चाहिँ मैले एक दिन चाहिँ बारुद लिएर आफै चाहिँ आफै चाहिँ मैले खनाएँ होइन अनि एउटा म के भन्ने त्यो एउटा चरा थियो क्या कालिज नै भनौँ न होइन अब नेपालीमा भन्नु पर्दाखेरि चाहिँ अब के भन्नु होइन कालिस मार्न गएको आफैतिर पट्केँ कि अनि यतातिर नि लागेको थियो अलिक असर गरेर आएको थियो बन्दुक चाहिँ धेरै ठाउँमा बन्दुक ठुलो हुन्छ कसैको मोटो हुन्छ कसैको लामो हुन्छ कुनै बन्दुक त त्यस्तो हुन्छ देख्नु भएको छैन बन्दुकहरू कस्तो कस्तो प्रकारको हुन्छ अब तपाईँको युज गर्नु भएको छैन मैले युज गरेको त छैन होइन मैले त्यो भरुवा बन्दुक भन्छन् पहिलाको त्यो लामो हुन्छ हुन्छ छोटो नि कुनै त हजुर के के छ लाग्छ मलाई अब त्यही हो अब आर्मी पुलिसको होइन अलिक इन्सपेक्टरहरूको अलिक ठुल्ठुलो त्यो कर्नेल जर्नेलतिरको होइन अब ठुल्ठुलो पोस्ट भएको त्यो बन्दुकहरू अब यो ट्रिनटहरू होइन यो सानो सानो त्यो भन्डुकहरू चाहिँ हुन्छन् तपाईँको चाहिँ पत्र छ तपाईँ तपाईँले अहिलेसम्म त्यस्तो बन्दुकहरू भिड्नु पाउनु भएको छैन अब भिर्ने मौका चाहिँ पाएन होइन कहिले काहीँ चाहिँ बोक्ने जस पहिला इन्डियाको त्यो कार्गिल सुन्नु न बन्दुक सँगसँगै तपाईँले गोली बोक्नु भएको छैन बन्दुक त छँदैछ गोली पनि हुन्छ नि गोली पनि बोकेको छु गोली पड्काउन पनि पाएँ होइन त्यो मैले यसले चाहिँ खासै जनावर चाहिँ मारिन दुइटा यो चेल चाहिँ मारेछु मैले है एकदमै दुइटा चाहिँ मैले मारिसकेको छु अब अब चाहिँ मलाई एकदमै माया लाग्छ अब जनावरलाई पनि अब अलिक गर्नु है ल ओके ठिक छ हामी फेरि एउटा गीत सुन्छौँ अन्तिममा होइन अन्तिममा छौँ हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ ओके कुन चाहिँ मैले एउटा शिव परिवारको गीत थोरै गुनगुनाउँछु दुई लाइन गाएर सुनाउँछु है रितो छु म छैनन् कुनैहरू चना सुन्ने सुन्ने भोमन सके सबै जिउने वाहना सङ्गी धुब्दैछु तिम्रो मायामा सङ्गी झल्दैछु तिम्रो यादमा सङ्गी सङ्गी मित दैछु भाग्य हातमा मित छु भाग्य हातमा सङ्गीत झल्दैछु तिम्रो यादमा भाग्य हातमा थ्याङ्क यू यति नै भन्नुहोस् है साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन अब निरन्तर रूपमा चाहिँ यही क्षेत्रमा लाग्ने विचार छ या अन्य के छ यो सङ्गीत भनेको लाग्नुपर्छ होइन सङ्गीतले चाहिँ के गर्छ भन्दाखेरि सङ्गीतलाई आफूलाई नि एउटा यो जस्तो अब कुनै अब कुनै बेला चाहिँ आफू एकदमै डिप्रेस डिप्रेसनमा परेक परेको बेलामा चाहिँ कुनै बेला दुःख सुखका कुराहरू हुन्छन् त्यति बेला चाहिँ शीतलता दिने एकदमै छारे दिने भनेको नै सङ्गीत हो होइन uh -huh. सङ्गीतले मान्छेको जीवनलाई एकदमै ऊर्जा बनाउँछ एकदमै पावरफुल बनाउँछ त्यति नै uh -huh. हो सङ्गीत चाहिँ सबैजनाले सिक्नुहोस् आफूले अब जति सक्नुहुन्छ त्यति गर्नुहोस् होइन साधना गर्नुहोस् सङ्गीत क्षेत्रलाई कहिले पनि नबिर्सिनुहोस् यही भन्न चाहन्छु है तपाईँले पनि बिर्सिनु हुनु होला नि अब यो क्षेत्रमा लागिराख्नु भएको छ होइन म पनि अब राम्रो गायकको रूपमा हामीले दे देख्न सक्छौँ होला तपाईँलाई के छ यस्तो हो अब मैले अब परिणाम दिनुपर्छ होइन अब म चाहिँ गायक नै हुँ भन्ने खालको चाहिँ म कन्सेप्ट गर्दिनँ किन भन्दाखेरि यो गायक भनेको सिक्दै जाने हो होइन यो गायकी चाहिँ आफ्नो वाइस टोन है अब आफ्नो भोकलहरू अहिले चाहिँ मेरो एकदमै नमिलेको छ होइन अझै पनि सिक्दैछु मेरो भोकललाई अझै पनि ल्याउने छु तपाईँहरू पाँच छु गीत सङ्गीत होइन सबैजनाले माया गरिदिनुहोस् यही नै भन्न चाहन्छु अहिले तपाईँको अबको योजना चाहिँ के छ तपाईँको अब एल्बम निकाल्ने छ या कुनै गीतहरू रेकर्ड गर्ने त्यस्तो केही छ अब केही महिना अब अब ढिलै होला होइन अब अहिले चाहिँ भन्न सकिँदैन होइन जस इज मैले अब अलिक राम्रै गाउँदै गएँ भने अलिक अब दर्शकहरूको मन जित्न सक्यो भने पक्कै पनि त्यो अफर आइहाल्छ नि तपाईँलाई लाग्दैन मैले राम्रो गाउँछु जस्तो अब आफ्नो बेस चाहिँ दिने हो जहाँ भए पनि आफ्नो बेस दिने हो होइन के कस्तो भन्नाले अब त्यो अलिक म गाउन सक्छु अब भोलिको दिनहरूमा यो सङ्गीत क्षेत्रमा अझै यो पनि अझै पनि योगदान दिन सक्छु कि भन्ने खालको त्यो कन्सेप्ट लिएर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि यो मेरो अहिलेको जुन एकदमै नराम्रो खालको त्यो मेरो भोकल चाहिँ म तपाईँहरूलाई प्रस्तुत गरेँ होइन तर भोलि अवश्य पनि म एकदमै मेरो आफ्नो भोगोलाई चाहिँ राम्रो गरेर ल्याउने छु यो बाचा गर्छु तपाईँहरूलाई है त होइन तपाईँको आवाज निकै नै मिठो कणप्रिय छ होइन निरन्तर रूपमा चाहिँ लागि हामी पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि भएको छ दर्शक दिनहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त मेरो परिचय है म चाहिँ एकदमै सानो परिवारको एउटा नरम स्वभावको मान्छे होइन मेरो परिचय भन्नु पर्यो चाहिँ मेरो नाम प्रदीप मगर मेरो ठेगाना रोल्पा सुनसरी साथ चाहिँ है अहिले चाहिँ गाउँपालिका भएको छ होइन पहिला चाहिँ जेलबाङ्ग थियो अहिले चाहिँ म काठमाडौँतिरै अब गीत सङ्गीतकै अब रहरमा चाहिँ गीत सङ्गीत के गीत सङ्गीतमा चाहिँ के, के गर्छु भन्ने हिसाबले चाहिँ म काठमाडौँतिर छिरेको छु पके पनि तपाईँहरूले धेरै माया गरिदिनु होला जो जो जहाँ भए पनि होइन जस्तो अवस्थामा भए पनि एकदमै आफ्नो ख्याल गर्नु होला कोभिड छ होइन कोरोनाको एकदमै यस्तो छ होइन माहौल छ चलिरहेको छ यो कोरोनाको माहौलमा तपाईँहरू कहीँ पनि अनावश्यक रूपमा बाहिर ननिस्किदिनु अनावश्यक रूपमा चाहिँ बाहिर होलामा नजानुहोस् भिडभाडमा नजानुहोस् यही भन्न चाहन्छु एकदमै थ्याङ्क यू कस्तो फल त तपाईँ दर्शक महानुभावहरूलाई दर्शक श्रोताहरूलाई एकदमै मनैदेखि नै धन्यवाद दिन चाहन्छु यति धेरै माया गरिदिनु भएको छ अझै पनि भोलिको दिनहरूमा अझै पनि माया गरिदिनु हुनेछ मा होइन मैले मैले आशा गरेको छु पक्कै पनि भोलिको दिनहरूमा अझै पनि मिठा मिठा गीतहरू चाहिँ म प्रस्तुत गर्नेछु यो भन्न चाहन्छु है तपाईँलाई पनि धेरै धेरै धन्यवाद किन हामीसँग जोडिनु भयो तपाईँको कडप्रिय आवाज हामीलाई सुनाइदिनु भयो होइन हाम्रो दर्शक दिनहरूलाई पनि सुनाइदिनु भयो यहाँलाई विशेष विशेष धन्यवाद र तपाईँको साङ्गीतिक यात्रा चाहिँ सफल रहोस् भन्दै हामी शुभकामना पनि दिन चाहन्छौँ थ्याङ्क यू र हामीसँग जोडिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क uh, यू तपाईँलाई पनि अनि यहाँ जति पनि हाम्रो क्यामराम्यानमा दिदी हुनुहुन्छ अनि कार्यक्रम सञ्चालक हाम्रो सर हुनुहुन्छ <coughs> होइन र यहाँ सम्पूर्णलाई एउटा तपाईँहरूको सानो निम्तो होइन मैले जस तपाईँ तपाईँहरूले मलाई एकदमै निम्तो गर्नुभयो होइन इन्टरभ्यूमा बोलाइदिनु भयो बो, तपाईँहरूको एउटा माया श्रद्धालाई म मा यहाँदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु धेरै माया गरिदिनु भएको छ थ्याङ्क यू एकदमै टाइम मिलाएर चाहिँ बोलाइदिनु भयो म पनि एकदमै खुसी छु आभारी छु यति धेरै म आफैलाई आफैलाई चाहिँ भाग्यमानी थाहान्छु किनभने लुकेर रहेको प्रतिभालाई चाहिँ यसरी सोसल मिडियामा होइन सोसल अब तपाईँहरूले त हेर्नु सक्नुहुन्छ अब युट्युबदेखि लिएर अब सोसल मिडिया होइन तपाईँहरू जहाँ जानुहोस् पक्कै पनि यो क्षेत्रमा होइन अगाडि बढ्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई थ्याङ्क यू सो मच तपाईँहरूले माया हुनेछ यति भन्न चाहन्छु थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक दिन हामीसँग आज प्रतिभा वान गायक प्रदीप मकर हुनुहुन्छ उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ साथसाथै उहाँको साङ्गीतिक यात्राको विषयमा पनि कुराकानी गऱ्यौँ पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ यो भिडियो अन्तिमसम्म हेरेर हेरिदिनु हुने सम्पूर्ण दर्शक दिनहरूलाई पनि सम्मान गर्दै म पनि यहाँहरू माझबाट चाहिँ हुन चाहन्छु नमस्कार नमस्ते नमस्ते